ख्रिस्टका पदहरू द अफिसेस अफ क्राइस्ट। ख्रिस्ट कसरी अगमवक्ता, पुजारी र राजा हुनुहुन्छ। व्याख्या र धर्मशास्त्रीय आधार। पुरानो करारमा इजरायलका मानिसहरूमाझ तीनवटा प्रमुख पद वा ओहदाहरू थिए। अगमवक्ता जस्तै नातान, दोस्रो सामुएल 7:2 पद, पुजारी जस्तै अबियाथार, पहिलो सामुएल 30:7 पद, र राजा जस्तै राजा दाउद, दोस्रो सामुएल 5:3। यी तीनवटा पदहरू पृथक थिए। अगमवक्ताले इजरायलीहरूलाई परमेश्वरको वचन बोलिदिन्थे। पुजारीले इजरायलीहरूका पक्षमा परमेश्वरलाई बलिदान, प्रार्थना र प्रशंसाहरू चढाउँथे। अनि राजाले परमेश्वरका प्रतिनिधिका रूपमा प्रजालाई शासन गर्थे। यी तीनवटा पदले विभिन्न तरिकामा ख्रिस्टका कामको पूर्वाभास दिए। यी तीनवटा पदहरू वा सम्वर्गहरूको परिप्रेक्ष्यबारे विचार्दै त्यसकारण अब हामी फेरि ख्रिस्टको कामलाई हेर्छौँ। ख्रिस्टले निम्नलिखित तरिकामा यी तीनवटा पदहरू निर्वाह गर्नुहुन्छ। अगमवक्ताका रूपमा उहाँले हामी कहाँ परमेश्वर प्रकट गर्नुहुन्छ र हामीलाई परमेश्वरको वचन बताइदिनुहुन्छ। पुजारीका रूपमा उहाँले हाम्रो पक्षमा बलिदान चढाउनुहुन्छ अनि चढाइएको बलिदान उहाँ नै हुनुहुन्छ। राजाका रूपमा उहाँले मण्डली साथै विश्वलाई शासन गर्नुहुन्छ। अब हामी यी पदलाई अझ विस्तारित रूपमा छलफल गर्नलाई अघि बढ्नेछौँ। क नम्बरमा अगमवक्ताका रूपमा ख्रिस्ट। पुरानो करारका अगमवक्ताहरूले इजरायलीहरूलाई परमेश्वरका वचनहरू भन्थे। मोसा प्रमुख र प्रथम अगमवक्ता थिए अनि उनले बाइबलका प्रथम 5 पुस्तकहरू अर्थात् पेन्टाटुक लेखे। मोसापछि क्रमागत रूपमा अन्य धेरै अगमवक्ताहरू आए जसले परमेश्वरको वचनहरू बोले अनि लेखे। तर मोसाले यो पूर्ववाणी गरे कि कुनै समय उनी मोसा जस्तै अर्का अगमवक्ता आउनेवाला थिए। परमप्रभु तिमीहरूका परमेश्वरले तिमीहरूका आफ्नै दाजुभाइबाट म जस्तो एउटा अगमवक्ता तिमीहरूका निम्ति खडा गर्नुहुनेछ। तिमीहरूले तिनको कुरा सुन्नु। परमप्रभु तिमीहरूका परमेश्वरसँग तिमीहरूले यही बिन्ती गरेका थियो। परमप्रभुले मलाई भन्नुभयो, तिनीहरूका निम्ति तिनीहरूका दाजुभाइ मध्येबाट त जस्तै म एउटा अगमवक्ता खडा गर्नेछु। म मेरो वचन तिनको मुखमा हालिदिनेछु र मैले आज्ञा गरेका सबै कुरा तिनीहरूलाई भन्नेछन्। व्यवस्था 18 15 - 18 पद। तर हामीले सुसमाचारका पुस्तकहरू हेऱ्यौँ भने हामी देख्छौँ कि येशूलाई मुख्यतया अगमवक्ताका रूपमा वा मोसा जस्ता अगमवक्ताका रूपमा हेरिँदैन। यद्यपि यस्तै रूपमा हेरिनुभएका यदाकदा सन्दर्भहरू छन् जसले येशूलाई एक अगमवक्ता भन्थे। तिनीहरूले उहाँबारे प्राय धेरै कम जान्दछन्। उदाहरण, येशूका बारेमा विभिन्न मतहरू फैलिरहेका थिए। कसैले बप्तिस्मा दिने यूहन्ना, कसैले एलिया र कसैले एर्मिया वा अगमवक्ताहरूमध्ये कुनै एकजना हुन् भन्छन्। मत्ती 16:14, लुका 9:8। येशूले नाइनकी विधवाको एउटै छोरालाई मृतकहरूबाट जीवित बनाउनु हुँदा मानिसहरू डराए र तिनीहरूले भने एउटा महान अगमवक्ता हाम्रो बीचमा प्रकट भएका छन्। लुका 7:17। येशूले त्यो कुवामा सामरी स्त्रीलाई तिनको विगतको जीवनबारे केही बताइदिनु हुँदा तिनले तुरन्तै उत्तर दिइन्, हजुर तपाईँ अगमवक्ता हुनुहुन्छ भनी म थाहा पाउँछु। यूहन्ना 4:19। तर त्यस बेला तिनले उहाँका बारेमा धेरै कुरा जानेकी थिएनन्।
जन्मैको अन्धो मानिसको पनि यस्तै प्रतिक्रिया थियो, जसलाई मन्दिरमा दृष्टि दिएको थियो। उहाँ अगमवक्ता हुनुहुन्छ। यूहन्ना 9:17। यस कुरामा ध्यान दिनुहोस् कि पछिबाट येशूसँग जबसम्म तिनको कुराकानी भएन तबसम्म, अर्थात् 37 पदमा मात्र येशूका मसीहपन र परमेश्वरत्वमा तिनको विश्वास जागृति भयो। त्यसकारण अगमवक्ता येशूको मूलभूत पद होइन वा उहाँद्वारा वा उहाँको बारेमा प्राय नै प्रयोग गरिने पद होइन, तरै पनि मूसा जस्तै एकजना अगमवक्ता आउनेछन् भन्ने प्रत्याशा थियो। व्यवस्था 18:15 र 18। उदाहरणार्थ, येशूले रोटी र माछाको सङ्ख्यालाई बढाइदिनु भएपछि मानिसहरू विस्मित बने। संसारमा आउने अगमवक्ता साँच्चै नै उहाँ नै हुनुहुँदो रहेछ। यूहन्ना 6:14। पत्रुसले येशूलाई मूसाद्वारा पूर्व घोषित अगमवक्ता भनी चिन्हित गरे। प्रेरित 3:22-24। व्यवस्था 18:15। अत येशू वास्तवमै मूसाद्वारा पूर्ववाणी गरिनुभएको अगमवक्ता नै हुनुहुन्छ। तथापि यो महत्त्वपूर्ण कुरा हो कि धर्मशास्त्रहरूमा येशूलाई कहिले पनि अगमवक्ता वा पूर्ववाणी गरिनुभएको अगमवक्ता भनिएको छैन। हिब्रूको आरम्भिक अध्यायहरूमा यो कुरा विशेष गरी महत्त्वपूर्ण छ, किनभने लेखकले यदि यस्तै इच्छा गरेको भए येशूलाई अगमवक्ता भनी चिन्हित गर्ने स्पष्ट अवसर थियो। यो भन्दै उनी आफ्नो कुरा आरम्भ गर्छन्। प्राचीन कालमा हाम्रा पिता पुर्खाहरूसँग अगमवक्ताहरूद्वारा धेरै र विभिन्न किसिमले परमेश्वर बोल्नुभयो, तर यी आखिरी दिनहरूमा उहाँ आफ्ना पुत्रद्वारा हामीसँग बोल्नुभएको छ। हिब्रू 1:1-2। पुत्रको महानताबारे छलफल गरिसकेपछि लेखकले अध्याय 1-2मा यसो भन्दै यो खण्ड समाप्त गर्छन्। यसकारण स्वर्गीय बोलावटमा सहभागी भएका पवित्र भाइ हो, हामीले दृढ स्वीकार गरेको प्रेरित तथा प्रधान पुजारी येशूलाई विचार गर। हिब्रू 3:1। किन नयाँ करारका धर्मपत्रहरूले येशूलाई अगमवक्ता भन्न तर्किन्छ? स्पष्ट कारण यो हो कि येशू मूसाले पूर्ववाणी गरेका अगमवक्ता हुनुभए तापनि दुई प्रकारले उहाँ पुरानो करारका कुनै पनि अगमवक्ता भन्दा कता हो कता महान हुनुहुन्छ। पुरानो करारमा जसको बारेमा अगमवाणी गरिएको थियो उहाँ नै हुनुहुन्थ्यो। इस्माउको बाटोमा येशू 2 चेलाहरूसँग बोल्नुहुँदा अगमवाणीहरूले उहाँलाई औल्याएका थिए भनी उहाँले तिनीहरूलाई सम्पूर्ण पुरानो करारको शिक्षा दिनुभयो। तब मूसा र सबै अगमवक्ताहरूबाट सुरु गरेर उहाँले धर्मशास्त्रमा आफ्नो विषयमा लेखिएको कुराको अर्थ तिनीहरूलाई खोलिदिनुभयो। लुका 24:27। के ख्रिस्टले यी कष्ट भोग्नु र आफ्नो महिमामा प्रवेश गर्नु आवश्यक थिएन र? लुका 24:25-26। पहिलो पत्रुस 1:11, जसले यो भन्दछ कि पुरानो करारका अगमवक्ताहरूले ख्रिस्टको कष्ट र त्यसपछि आउने महिमाबारे पूर्ववाणी गरिरहेका थिए भन्ने कुरा देखाउनु हुँदै उहाँले ती चेलाहरूलाई यो भन्नुभयो, तिमीहरूका हृदय यति सुस्त भएको छ कि अगमवक्ताहरूले भनेका कुराहरू विश्वास गर्दैनौ। तसर्थ पुरानो करारका लेखकहरूले जे लेखे त्यही अनुसार उनीहरूले ख्रिस्टलाई आतुरीसित प्रतीक्षा गरे अनि नयाँ करारका प्रेरितहरूले ख्रिस्टलाई फर्केर हेरेर मण्डलीका हितका निम्ति उहाँको जीवन व्याख्या गरे। दोस्रो, येशू अरू सबै अगमवक्ताहरू जस्तै परमेश्वरबाट आएको प्रकटीकरणका सन्देशवाहक मात्र हुनुहुन्थेन, तर उहाँ स्वयं नै परमेश्वरबाट प्राप्त प्रकटीकरणको स्रोत हुनुहुन्थ्यो। पुरानो करारका सबै अगमवक्ताहरूले परमप्रभु येशू भन्नुहुन्छ भन्नुको सट्टामा येशूले यो उद्योगको वक्तव्यसित परमेश्वरीय अख्तियारपूर्ण शिक्षा आरम्भ गर्नुहुन्थ्यो।
तर म तिमीहरूलाई भन्दछु, मत्ती 5:22 इत्यादि। परमप्रभुको वचन पुरानो करारका अगमवक्ताहरू कहाँ आयो, तर येशू परमेश्वरको अनन्त वचनको रूपमा उहाँको आफ्नै अख्तियारमा बोल्नुभयो। यूहन्ना 1:1, जसले पितालाई हामी कहाँ सिद्धतासित प्रकट गरिदिनुभयो। विस्तृत अर्थमा अगमवक्ता ती व्यक्ति हुन् जसले हामीलाई परमेश्वर प्रकट गरिदिन्छ र हामीलाई परमेश्वरको वचन भनिदिन्छ। यस अर्थमा ख्रीष्ट साँच्चै नै र पूर्ण रूपले अगमवक्ता हुनुहुन्थ्यो। पुरानो करारका सबै अगमवक्ताहरूले उनीहरूका बोली र काममा पूर्व कल्पना गरेका व्यक्ति वास्तवमा नै हुनुहुन्छ। ख. पुजारीको रूपमा ख्रीष्ट। पुरानो करारमा पुजारीहरू बलि चढाउनलाई परमेश्वरद्वारा नियुक्ति गरिन्थे। उनीहरूले इजरायलहरूको पक्षमा परमेश्वरलाई प्रार्थना र प्रशंसा चढाउँथे। यसो गरी उनीहरूले इजरायलीहरूलाई पवित्र तुल्याउँथे तथा तिनीहरूलाई पुरानो करारको युगमा सीमित रूपमै भए तापनि परमेश्वरको उपस्थितिमा आउनलाई स्वीकार्य बनाइदिन्थे। नयाँ करारमा येशू हाम्रो महान प्रधान पुजारी बन्नुहुन्छ। यस मुख्य विषयलाई हिब्रूहरूका पत्रमा विस्तृत रूपमा विकसित गरिएको छ, जहाँ येशूले दुई प्रकारले पुजारीको काम गर्नुहुन्छ। पहिलो, येशूले पापको निम्ति सिद्ध बलि चढाउनु भयो। येशूले पापको निम्ति चढाउनु भएको बलि गोरु वा बाख्राहरूको जस्तै रगत थिएन, किनकि साँढे र बोकाहरूको रगतले पाप हरण गर्नु असम्भव छ। हिब्रू 10:4। तर यसको सट्टा येशूले आफूलाई सिद्ध बलिको रूपमा अर्पित गर्नुभयो। तर यस युगको अन्त्यमा आफ्नै बलिद्वारा पाप हटाउनलाई उहाँ सधैँको निम्ति एकैपल्टमा प्रकट हुनुभएको छ। हिब्रू 9:26। यो फेरि कहिले पनि नदोहोरिने र चढाइ सिद्ध्याएको र अन्तिम बलि थियो। हिब्रूको पत्रमा यस मुख्य विषय वस्तुमा बारम्बार जोड दिएको छ। तसर्थ येशूले पुरानो करारका बलिहरूमा मात्र होइन, तर ती बलिहरू चढाउने पुजारीहरूका जीवन र कार्यमा पनि पूर्वकल्पित आशाहरू पूर्ण गरिदिनुभयो। उहाँ बलि र बलि चढाउने पुजारी दुवै हुनुहुन्थ्यो। येशू अहिले आकाश छिचोलेर जानुभएका हाम्रा महान प्रधान पुजारी हुनुहुन्छ। हिब्रू 4:14, जो हाम्रो पक्षमा परमेश्वरको सामु हिब्रू 9:24 उपस्थिति हुनुभएको छ, किनकि उहाँले त्यो बलि चढाउनु भएको छ जसले सबै समयको निम्ति आवश्यक पर्ने अरू बलिहरूलाई समाप्त गरिदिएको छ। दोस्रो, येशूले हामीलाई निरन्तर परमेश्वरको नजिक ल्याउनुहुन्छ। पुरानो करारका पुजारीहरूले बलिहरू मात्र चढाएनन्, तर इजरायलीहरूको पक्षमा समय समयमा तिनीहरूका प्रतिनिधि भएर परमेश्वरको उपस्थितिमा आए। तर येशूले योभन्दा अझ धेरै काम गर्नुहुन्छ। हाम्रो सिद्ध प्रधान पुजारीका रूपमा उहाँले हामीलाई निरन्तर परमेश्वरको उपस्थितिमा ल्याउनुहुन्छ, ताकि हामीलाई अब उसो परमेश्वरको मन्दिर आवश्यक छैन वा हामी परमेश्वरको बीचमा उभिनलाई विशेष पुजारी आवश्यक पर्दैन। यरुशलेममा भएको संसारिक मन्दिरको महापवित्र स्थान भित्री भागमा येशू आउनुहुन्न, तर स्वर्गमा भएको जस्तै महापवित्र स्थानभित्र अर्थात् स्वर्गमा परमेश्वर स्वयं उपस्थितिमा जानुभएको छ। हिब्रू 9:24। त्यसकारण उहाँलाई त्यहाँ पछ्याउने हाम्रो आशा छ। हाम्रो आत्माको निम्ति दृढ र सुरक्षित लङ्गरको रूपमा यो आशा हामीसित छ। यो आशा पर्दाभित्रको वासस्थानमा प्रवेश गर्दछ, जहाँ हाम्रो पक्षमा अग्रदूत भएर मल्कीसेदेकको दर्जा अनुसार येशू प्रधान पुजारी भई प्रवेश गर्नुभएको छ। यसको अर्थ यो हो कि हाम्रो विशेष अधिकार पुरानो करारको मन्दिरको समयमा जिउने मानिसहरूको भन्दा अझ धेरै ठुलो छ। तिनीहरूले पहिलो कोठा अर्थात् पवित्र स्थानभित्र पनि प्रवेश गर्न सक्दैन थिए, किनकि पुजारीहरू मात्र त्यहाँ जान सक्थे। मन्दिरको भित्री कोठा अर्थात् महापवित्र स्थानभित्र पुजारी मात्र जान सक्थे, त्यो पनि वर्षमा एकपटक। हिब्रू 9:1-7। तर येशूले पापको निम्ति सिद्ध बलि चढाउनु हुँदा
महापवित्र स्थानलाई ढाक्ने मन्दिरको त्यो पर्दा वा घुम्टो माथिदेखि तलसम्म 2 भागमा च्यातियो। लुका 23:45। र यसरी स्वर्गमा परमेश्वर कहाँ प्रवेशाधिकार येशूको मृत्युद्वारा खोलियो भन्ने तथ्य पृथ्वीमा प्रतीकात्मक रूपमा सङ्केत दियो। त्यसकारण हिब्रूका लेखकले सबै विश्वासीहरूलाई यो उद्योगको उपदेश दिन सक्छन्। यसकारण भाइ हो, येशूको रगतद्वारा महापवित्र स्थानमा पवित्र स्थानहरू, यसको अर्थ पवित्र स्थान र महापवित्र स्थान हो, प्रवेश गर्ने साहस हामीलाई हुन्छ। परमेश्वरको घरानामा हाम्रो एकजना महान पुजारी हुनुभएको हुनाले साँचो हृदयले विश्वासको सम्पूर्ण भरोसामा हामी परमेश्वरको समीप जाउँ। हिब्रू 10:19-22। येशूले हाम्रो निम्ति परमेश्वर कहाँ प्रवेशाधिकार खोलिदिनु भएको छ ताकि हामी निरन्तर बिना डर तर साहससित र विश्वासको सम्पूर्ण भरोसामा परमेश्वरको उपस्थितिको समीप जाउँ। पुजारीको रूपमा येशूले हाम्रो निम्ति निरन्तर प्रार्थना गर्नुहुन्छ। तेस्रो नम्बर, पुरानो करारमा पुजारीको अर्को काम इजरायलीहरूका पक्षमा प्रार्थना गर्नु थियो। येशूले पनि काम गर्नुहुन्छ भनी हिब्रूका लेखकले हामीलाई भन्छ। फलस्वरूप उहाँद्वारा परमेश्वर नजिक आउनेहरूलाई उहाँले सदैव उद्धार गर्न सक्नुहुन्छ, किनभने तिनीहरूका निम्ति मध्यस्थताको प्रार्थना चढाउन उहाँ सदैव जीवित रहनुहुन्छ। हाम्रो निम्ति मध्यस्थ गर्नुहुने ख्रीष्ट येशू नै हुनुहुन्छ भनी पावलले भन्दा उनले हामी यही बुदाहरूलाई पुष्टि गर्छन्। केही मानिसहरूले यो तर्क गरेका छन् कि पुजारीको मध्यस्थताको काम पिताको उपस्थितिमा रहने काम मात्र हो, जसले अविच्छिन्न रूपमा यो निरन्तर सम्झना गराउँछ कि प्रधान पुजारी आफैले हाम्रो सबै पापहरूका मोल चुकाउनु भएको छ। यो दृष्टिकोण अनुसार येशूले हाम्रो जीवनका एक अभावहरूबारे पिता परमेश्वरलाई वास्तवमा नै विशेष प्रार्थनाहरू गर्नुहुन्न, तर यस अर्थमा मात्र उहाँले मध्यस्थ गर्नुहुन्छ कि हाम्रा प्रधान पुरोहित प्रतिनिधिको रूपमा परमेश्वरको उपस्थितिमा रहनुहुन्छ। रोमी 8:34 र हिब्रू 7:25 प्रयोग गरिएको भाषासित यो दृष्टिकोण मिलेको देखिँदैन। यी दुवै पदहरूमा मध्यस्थ शब्द ग्रीक शब्द एन्टिज खानुको अनुवाद हो। यस शब्दले अर्को व्यक्ति सामुन्ने कसैको प्रतिनिधिको रूपमा उभिनु मात्र होइन, तर यसको स्पष्ट अर्थ कसैको अघि विशेष अनुरोध वा बिन्ती गर्नु हो। उदाहरणार्थ पेस्टसले राजा अग्रिपालाई यसो भन्नलाई यो शब्द प्रयोग गर्छ, सारा यहुदीहरूले यो मानिस जिउन योग्य छैन भनी मसँग बिन्ती गरेका थिए। प्रेरित 25:24। पावलले एलियाको विषयमा पनि यो शब्द प्रयोग गर्छन् जब एलियाले इजरायलको विरुद्धमा बिन्ती गर्छ। रोमी 11:2। यी दुवै घटनाहरूमा अनुरोधहरू अति नै विशेष किसिमका छन्, सामान्यतया बिन्ती मात्र छैनन्। हामी यसर्थ यो निष्कर्ष निकाल्न सक्छौँ कि पावल र हिब्रूका लेखक दुवैले यो भनिरहेका छन् कि येशू हाम्रो पक्षमा विशेष अनुरोध गर्न र विशेष बिन्तीहरू गर्नलाई निरन्तर परमेश्वरको उपस्थिति सामुन्ने रहनुहुन्छ। यो कस्तो भूमिका हो जसलाई निर्वाह गर्न परमेश्वर मानिसका रूपमा येशू असाधारण प्रकारले योग्य हुनुहुन्छ। परमेश्वरले हाम्रा सबै अभावहरू सोझै देख्नु भएर हाम्रो बिन्तीको उत्तरमा उहाँले वास्ता गर्न सक्नुहुन्छ। तर पनि मानव जातिसित भएको उहाँको सम्बन्धको कारण परमेश्वरले प्रार्थनाको उत्तर दिनुको सट्टा आफ्नै इच्छाले काम गरिदिनुहुने निर्णय गर्नुहुन्छ। स्पष्ट रूपमा यसकारण कि प्रार्थनाको माध्यमबाट देखाइएको विश्वासले उहाँको महिमा गरून्। विशेष गरी उहाँको प्रतिरूपमा सृष्टि गरिएका पुरुष र स्त्रीहरूका प्रार्थनाहरू नै परमेश्वरको दृष्टिमा
आनन्ददायी हुन्छन्। ख्रिस्टमा हाम्रो एउटा साँचो मानिस हुनुहुन्छ, एउटा सिद्ध मानिस हुनुहुन्छ, प्रार्थना गरिरहनुहुने र त्यसको प्रार्थनाको माध्यमबाट परमेश्वरलाई निरन्तर महिमा दिनुहुने, तसर्थ मानव पुरुषार्थलाई अति उच्च स्थानमा पठाएको छ। किनकि परमेश्वर एउटै हुनुहुन्छ, परमेश्वर र मानिसको बिचमा मध्यस्थ पनि एउटै हुनुहुन्छ, मानिस ख्रिस्ट येशू। 1 तिमोथी 2:5। तथापि उहाँको मानव स्वभावमा मात्र उहाँ सारा संसारमा भएको उहाँको जनका लागि येशू निश्चय नै यस प्रकारका महान प्रधान पुजारी बन्न सक्नुहुने थिएन। उहाँले टाढामा भएको व्यक्तिहरूका प्रार्थना सुन्न सक्नुहुन्थेन, न त उहाँले एउटा व्यक्तिले मनमा गरेका प्रार्थना सुन्न सक्नुहुन्थ्यो। उहाँले सबै बिन्तीहरू एकैसाथ सुन्न सक्नुहुन्थेन, किनकि संसारमा जुनै पनि समयमा उहाँलाई प्रार्थना गर्ने लाखौँ करोडौँ मानिस छन्। यसकारण हाम्रो निम्ति मध्यस्थ गरिदिने हुने सिद्ध प्रधान पुजारीको रूपमा परमेश्वर साथै मानिस पनि हुनै पर्दछ। उहाँ त्यस्ता व्यक्ति बन्नै पर्छ जसले आफ्नो परमेश्वरीय स्वभाव सबै कुरा जान्नै पर्छ र पिताको सामान्य ल्याउनै पर्छ। तर पनि उहाँ मानिस बन्नुभयो। मानिस रहनुभएको कारण परमेश्वरको सामान्य हामीलाई प्रतिनिधित्व गर्ने उहाँको अधिकार छ र हामीले के कस्तो झेल्नुपर्छ ती अनुभवद्वारा बुझ्ने व्यक्ति सहानुभूतिशील प्रधान पुजारीको दृष्टिकोणबाट उहाँले आफ्नो बिन्तीहरूलाई व्यक्त गर्न सक्नुहुन्छ। त्यसकारण सारा विश्वमा येशू मात्र अनन्तको निम्ति ती व्यक्ति हुनुहुन्छ जो यस प्रकारका स्वर्गीय प्रधान पुजारी बन्न सक्नुहुन्छ, जो अनन्तको निम्ति आकाशमाथि उचालिनु भएको साँचो परमेश्वर र साँचो मानिस हुनुहुन्छ। येशू हाम्रो निम्ति निरन्तर प्रार्थना गरिराख्नु भएको छ भन्ने सोचले हामीलाई ठुलो प्रोत्साहन दिनुपर्छ। उहाँले हाम्रो निम्ति पिताको इच्छा अनुसार सदैव प्रार्थना गर्नुहुन्छ, ताकि हामीले यो जान्न सक्छौँ कि उहाँको अनुरोध पुरा गरिनेछ। बारखुफ भन्छन्, हाम्रो प्रार्थनाको जीवनमा हामीलाई लापरवाह भए तापनि ख्रिस्टले हाम्रो निम्ति प्रार्थना गरिराख्नु भएको छ। हाम्रो विचारमा नभएका अनि हाम्रो प्रार्थनाहरूमा राख्न हामीले प्राय नै लापरवाह गरेका हाम्रा आत्मिक अभावहरू पिता कहाँ उहाँले टक्र्याइरहनु भएको छ। हामीले नसोचेको जोखिमहरूका विरुद्धमा उहाँले हाम्रो सुरक्षाको निम्ति अनि हामीलाई जोखिम जसलाई हामी ध्यान पनि दिँदैनौँ उत्पन्न गराउने शत्रुहरूका विरुद्धमा उहाँले प्रार्थना गर्नुहुन्छ भन्ने विचार सान्त्वनाप्रद छ। हाम्रो विश्वासको अवसान नहोस्, हामी अत्यन्त विजयी बनौँ भनी उहाँले प्रार्थना गरिराख्नु भएको छ। तेस्रो नम्बर, राजाको रूपमा येशू ख्रिस्ट। पुरानो करारमा इजरायली जातिलाई शासन गर्ने राजाको अख्तियार छ। नयाँ करारमा येशू यहुदीहरूका राजा बन्नलाई जन्मनु भएको थियो। मत्ती 2:2। तर उहाँले संसारिक सेना र राजनीतिक शक्ति भएका संसारिक राजा बनाउने मानिसद्वारा गरिएको प्रयासलाई उहाँले अस्वीकार गरिदिनुभयो। यूहन्ना 6:15। उहाँले पिलातसलाई भन्नुभयो, मेरो राज्य यस संसारको होइन, मेरो राज्य यस संसारको हुँदो हो त मेरा सेवकहरू मेरो निम्ति लड्ने थिए र म यहुदीहरूको हातमा पर्ने थिइनँ, तर मेरो राज्य संसारको होइन। यूहन्ना 18:36। तर पनि येशूको एउटा राज्य साँच्चै थियो जसको आगमन उहाँले आफ्नो प्रचारमा घोषणा गर्नुभयो। मत्ती 4:17, 23 अनि 12:28 इत्यादि। उहाँ वास्तवमा परमेश्वरका 9 जनका साँचो राजा हुनुहुन्छ। तसर्थ यरुशलेममा उहाँको विजयी प्रवेशमा परमप्रभुको नाउँमा आउने राजा धन्यका हुन्। लुका 19:38, मत्ती 21:5, यूहन्ना 1:49, प्रेरित 17:7 भनी चेलाहरूले जयध्वनि गर्दा येशूले तिनीहरूलाई हप्काउन अस्वीकार गर्नुभयो। उहाँको पुनरुत्थानपछि पिता परमेश्वरद्वारा येशूलाई मण्डली र विश्वासीमाथि
अति ठुलो अख्तियार दिएको थियो। परमेश्वरले उहाँलाई पुनर्जीवित पार्नुभयो र स्वर्गीय स्थानहरूमा आफ्नै दाहिने बहुलीपट्टि बसाल्नुभयो। सबै शासन र अधिकार र शक्ति र राज्यमाथि र यस युगका मात्र होइन तर आउने युगका पनि जति नाउँ छन् ती सबैमाथि उहाँलाई राख्नुभयो र परमेश्वरले सबै कुरा उहाँका पाउमुनि राखिदिनुभयो र मण्डलीको निम्ति उहाँलाई नै सबै कुराको शिर बनाइदिनुभयो। यसु शासन गर्नलाई पृथ्वीमा शक्ति र महामहिमामा फर्किआउनु हुँदा मण्डलीमाथि र विश्वासीको त्यो अख्तियार मानिसद्वारा अझ पूर्ण रूपमा मानिलिइनेछ। त्यो दिन उहाँ राजाहरूका राजा र प्रभुका प्रभु प्रकाश 19 अध्यायको 16 भनी स्वीकार गर्नुहुनेछ र हरेक प्राणीले यसुको नाउँमा घुँडा टेक्नु पर्नेछ। फिलिपी 2:10। अगमवक्ता, पुजारी र राजाको रूपमा हाम्रो भूमिकाहरू। हामीले यदि पतन अघिका आदमको स्थितितिर फर्केर हेऱ्यौँ भने र स्वर्गमा अनन्तका लागि ख्रिस्टसँग हाम्रो भविष्य दर्जातिर अघिल्तिर हेऱ्यौँ भने हामीले यो देख्न सक्छौँ कि अगमवक्ता, पुजारी, राजाका यी भूमिकाहरू परमेश्वरले आरम्भमै मानिसको निम्ति तोकिदिनु भएको थियो र यी भूमिकाहरू स्वर्गका हाम्रा जीवनमा पुरा गरिनेछ। अदनको बगैँचामा आदम यस अर्थमा अगमवक्ता थिए कि उनमा परमेश्वर बारे साँचो ज्ञान थियो। उनले परमेश्वर र उहाँको सृष्टिबारे सदैव साँचो बोल्थे। उनी यस अर्थमा पुजारी थिए कि उनले स्वतन्त्र र खुल्ला रूपले परमेश्वरलाई प्रार्थना र प्रशंसा चढाउन सक्थे। पापहरूका मोल तिर्नलाई बलि आवश्यक थिएन, तर बलिको अर्को अर्थमा आदम र हब्बाका काम कृतज्ञता र धन्यवाद ज्ञापनको रूपमा परमेश्वरलाई चढाउन सकिन्थ्यो। अनि त्यो त्यसरी अर्कै किसिमको बलि हुने थियो। आदम र हब्बा यस अर्थमा राजाहरू वा राजा रानी थिए कि उनीहरूलाई सृष्टिमाथि राज्य र यसमाथि शासन दिएको थियो। पापले संसारमा प्रवेश गरेपछि पतित मानव जातिले अब अगमवक्ताहरूका रूपमा काम छोडे, किनकि तिनीहरूले परमेश्वरबारे झुटा जानकारीमा विश्वास गरेर अरूहरूलाई उहाँबारे झुटा कुरा गरे। त्यसदेखि यता परमेश्वरको सामुन्ने पुजारीहरूका रूपमा तिनीहरूको प्रवेशाधिकार थिएन, किनभने पापले तिनीहरूलाई उहाँको उपस्थितिबाट विच्छेद गरिदियो। राजाहरूका रूपमा शासन गर्नुको सट्टामा तिनीहरू सृष्टिको कठोरता खपे। बाढ, खडेरी, अनुत्पादक जमिन साथै अत्याचारी शासकहरूको शिकार बने। परमेश्वरले मानिसलाई जुन कुलीनतामा सृष्टि गर्नुभएको थियो, साँचो अगमवक्ता, पुजारी र राजाको रूपमा त्यो पापको माध्यमद्वारा गुमाइयो। इजरायली राज्यमा अगमवक्ता, पुजारी र राजाका यी 3 अहोदाहरूका स्थापनामा यी 3वटा भूमिकाको शुद्धता आंशिक रूपमा फेरि प्राप्त त भयो। समय समयमा धार्मिक मानिसहरू यी पदमा बसे, तर झुटा अगमवक्ताहरू, बेइमान पुजारीहरू, अधर्मी राजाहरू पनि थिए, जुन सुरुको शुद्धता र पवित्रतासित मानिसहरूले यी ओहदाहरू सम्हालोस् भन्ने परमेश्वरको उद्देश्य थियो। त्यो कहिले पूर्ण रूपमा पुरा भएन। ख्रिस्ट आउनुहुँदा हामीले पहिलो पटक यी 3वटा भूमिकाहरू निर्वाह गरिएका देख्यौँ, किनकि उहाँ सिद्ध अगमवक्ता हुनुहुन्थ्यो जसले हामीलाई परमेश्वरको वचनहरू अति पूर्ण रूपमा घोषणा गर्नुभयो। उहाँ सिद्ध प्रधान पुजारी हुनुहुन्थ्यो जसले पापको निम्ति सर्वोच्च बलि चढाउनुभयो अनि जसले उहाँका जनहरूलाई परमेश्वर नजिक ल्याउनुभयो, जो विश्वका साँचो आधिकारिक राजा हुनुहुन्छ र जसले धार्मिकताको राजदण्डसित नयाँ आकाश र नयाँ पृथ्वीलाई अनन्तसम्म राज गर्नुहुनेछ। यो उद्वेगको कुरा हो कि हामी क्रिस्चियनहरू यी भूमिकाहरूमध्ये प्रत्येकमा अहिले पनि ख्रिस्टको अनुकरण गर्न आरम्भ गर्दछौँ। अधीनस्थ रूपमा नै किन नहोस्, मानिसहरू कहाँ मुक्तिको वचन ल्याउँदै
हामीले सुसमाचार घोषणा गर्दा हाम्रो भूमिका अगमवक्ताको हुन्छ। वास्तवमा जब पनि हामी विश्वासी वा अविश्वासीहरूलाई परमेश्वरको बारेमा सत्यतासित बोल्छौँ तब हामीले अगमवक्ताको कार्यभार पुरा गरिरहेका हुन्छौँ। यहाँ अगमवक्ता शब्द व्यापक अर्थमा प्रयोग गरिएको हुन्छ। हामी पुजारी पनि हौँ, किनभने पत्रुस हामीलाई राजकीय पुजारीगिरी भन्छन्। पहिलो पत्रुस 2:9। हामी आत्मिक मन्दिरको रूपमा निर्माण हौँ अनि राजकीय पुजारीगिरी बनौँ, साथै ख्रिस्टद्वारा परमेश्वरको दृष्टिमा ग्रहणयोग्य आत्मिक बलिदान चढाउँ भनी पावल हामीलाई निमन्त्रणा दिन्छन्। हिब्रूका लेखकले पनि हामीलाई ती पुजारीको रूपमा हेर्छन् जसले महापवित्र स्थानमा प्रवेश गर्न सक्छन् अनि परमेश्वरलाई येशूद्वारा प्रशंसाको बलि निरन्तर चढाउन सक्ने मानिसका रूपमा हेर्छन्, जुन प्रशंसा उहाँको नाउँ स्वीकार गर्ने ओठको फल हो। उनले हामीलाई यो पनि भन्छ कि हाम्रा असल कामहरू परमेश्वरलाई प्रसन्न बनाउने बलिहरू हुन्। भलाइ गर्न, आफूसँग भएका कुरा बाँडचुँड गर्न नभुल, किनकि यस्तै बलिहरूमा परमेश्वर प्रसन्न हुनुहुन्छ। पावलले यसकारण भाइ हो, परमेश्वरको कृपालाई ध्यान राखी म तिमीहरूलाई अनुरोध गर्दछु कि तिमीहरूको आत्मिक उपासनाको रूपमा आफ्ना शरीरलाई पवित्र र परमेश्वरलाई ग्रहणयोग्य हुने जिउँदो बलिको रूपमा अर्पण गर। रोमी 12:1 भनी लेख्दा हाम्रो पुजारीको भूमिका छ भनी उनले पनि ठानेका छन्। ख्रिस्टको राजकीय शासनमा अहिले हामी पनि आंशिक रूपमा सहभागी हुँदछौँ, किनकि हाम्रो विरुद्धमा पंक्तिबद्ध भएका दुष्ट आत्मिक शक्तिहरूमाथि केही मात्रासम्म अख्तियारमा सहभागी बन्दै स्वर्गीय स्थानहरूमा ख्रिस्टसँग बस्न हामीलाई पुनर्जीवन पारिएको छ। परमेश्वरले अहिले पनि हामीलाई यस संसारमा विभिन्न क्षेत्रहरूमा वा मण्डलीमा कसैलाई धेरै कुराहरूमा र कसैलाई थोरै कुराहरूमा अख्तियार दिनुभएको छ। तर प्रभु फेरि आउनुहुँदा थोरै कुराहरूबारे विश्वस्त रहनेहरूलाई धेरै कुराहरूमाथि अख्तियार दिइनेछ। ख्रिस्ट फर्की आउनु भएर उहाँले नयाँ आकाश र नयाँ पृथ्वीमा शासन गर्नुहुनेछ। हामी फेरि साँचा अगमवक्ताहरू बन्नेछौँ, किनभने त्यस बेला हाम्रो ज्ञान सिद्ध बन्नेको हुन्छ र जस्तो गरी हामी चिनेका छौँ त्यस्तै गरी हामीले पनि चिन्नेछौँ। हामीले त्यस बेला परमेश्वर र उहाँको संसारबारे सत्य कुरा मात्र बोल्नेछौँ र परमेश्वरले आदम अगमवक्ता बनोस् भनी आरम्भ जुन उद्देश्य राख्नुभएको थियो त्यो हामीमा पुरा हुनेछ। हामी अनन्तको निम्ति पुजारीहरू बन्नेछौँ, किनकि हामीले उहाँको मुहार हेर्दा, उहाँको उपस्थितिमा बास गर्दा हामी सदाको निम्ति परमेश्वरको उपासना गर्नेछौँ, उहाँलाई प्रार्थना चढाउनेछौँ। हामीले आफैलाई पनि हामी जे काम गर्छौँ वा हामीसित जे छन् ती सबैलाई हामी हाम्रो अति योग्यका राजालाई निरन्तर चढाउनेछौँ। तर पनि परमेश्वरको अधीनमा रहेर विश्वको शासनमा सहभागी बन्नेछौँ, किनकि उहाँमा हामी सदा सर्वदै राज्य गर्नेछौँ। यसो भन्नुहुन्छ, जसले जित्छ त्यसलाई म मेरो सिंहासनमा मसित बस्न दिनेछु, जसरी म आफैले पनि जितेँ र मेरा पितासँग उहाँको सिंहासनमा बसेको छु। पावलले कोरिन्थीलाई वास्तवमा भन्छ, सन्तहरूले संसारको न्याय गर्छन् भन्ने कुरा के तिमीहरूलाई थाहा छैन र? के तिमीहरूलाई थाहा छैन हामी स्वर्गदूतहरूको न्याय गर्नेछौँ? पहिलो कोरिन्थी 6:2-3। यसकारण हामी अनन्तको निम्ति अधीनस्थ अगमवक्ता, पुजारी र राजाहरूको रूपमा काम गर्नेछौँ, तथापि प्रभु येशूको अधीनमा हुनेछौँ, जो सर्वोच्च अगमवक्ता, पुजारी र राजा हुनुहुन्छ।